महाधिवेशनसँग सम्बन्धित प्रश्नहरूको जवाफ चाहिँ अहिले हामीले राष्ट्रिय भेलाबाट चाहिँ दिन सुरु गरेका छौँ र महाधिवेशन चाहिँ आगामी 82 वैशाखमा गर्ने गरी प्रस्तावित छ। त्यसको मिति तयार भइसकेको छैन र अहिले चाहिँ यो राष्ट्रिय भेलाको सन्दर्भमा हामीले तयारी सुरु गरेको करिब चाहिँ 15 दिन जति भएछ। 15 दिन अगाडिदेखि हामीले तयारी गर्दै गर्दाखेरि अब विशेष गरी हाम्रो चाहिँ यो सूचना पठाउने र त्योसँग सम्बन्धित तयारी, यसको नोटिस त पहिला नै गएको थियो। यो 15 दिनको दौरानमा हामीले राष्ट्रिय भेलाको धेरै चिजहरूको तयारी सकिसकेका छौँ। जस्तै भेनुको चाहिँ तयारीहरू भयो, त्यसमा आउने प्रतिनिधिहरूको चाहिँ त्यो मापदण्ड तोक्ने कुरादेखि लिएर प्रदेश जिल्लाहरूबाट पालिकाबाट आउने प्रतिनिधिहरू कसरी आउनेदेखि लिएर प्रतिनिधिहरू तोक्नेसम्मको कामहरू चाहिँ लगभग सकिसकेको अवस्था छ। यो असोज 1 र 2 गते काठमाडौँको नेपाल प्रज्ञा प्रतिष्ठानको हलमा हुने राष्ट्रिय भेलामा करिब 1500 जति प्रतिनिधिहरू आउने तयारी छ। हामीलाई नयाँ पार्टी पनि भएको र एउटा उत्साह पनि भएको हिसाबले हामीलाई प्रतिनिधिहरूको चाहिँ चाप छ। अहिले त्यो हलको क्षमता चाहिँ 1350 भन्दा बढी धान्न नसक्ने छ, तथापि 1500 जतिको प्रतिनिधि हामीले अपेक्षा गरेका छौँ। त्यसमा एडिसनल कुर्सीहरू पनि राखेर हामी व्यवस्थापन गर्न खोज्दैछौँ। उहाँले लेखेको पत्र उहाँको कार्यालयभन्दा बाहिर गएको पनि छैन, त्यो उहाँले स्पष्टीकरण दिइसक्नु भएको छ। तर अहिले आएर किन फेरि त्यो कुरालाई चाहिँ बाहिर निकाल्न खोजियो भन्दाखेरि, अहिले चाहिँ संवैधानिक परिषदमा जब अहिलेको सत्ता समीकरणको बहुमत नपुग्ने भइसकेपछि त्यसमा आफ्नो कार्यकर्ताहरूलाई ठाउँ ठाउँमा नियुक्ति गर्न अब राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रतिनिधि भएर आएको उपसभामुख बाधक हुन्छ भन्ने उहाँहरूको दृष्टिकोणले देखिसकेपछि, त्यो देखिसके पछाडि अहिले यो मुद्दालाई चाहिँ एउटा राष्ट्रिय बहसमा लिएराइएको छ। दलहरूको बिचमा, विशेष गरी सत्ता समीकरण दलहरूको बिचमा छलफलमा आएको छ। यो सबैले बुझ्ने चिज छ। अब गल्तीको हिसाबमा हेर्ने हो भने उहाँकोबाट जुन लेभलको एउटा पत्र बाहिरिएको छ, त्यो पत्रमा भएको त्रुटि उहाँको कार्यालयभित्रै रहेको हो र त्यसमा कुनै कारवाही भएको छैन भने उहाँको पद जानेसम्मको त्रुटि होइन। त्यो कारणले राष्ट्रिय स्वतन्त्र पार्टी उहाँको पक्षमा वकालत गर्दछ।